नमस्कार साथीहरु, तपाईहरुले स्वागत छ टिच नेपाल युट्युब च्यानलमा। साथीहरु, म आज हजुरहरुलाई चाहिँ इब्रिनेट वेबसाइटको बारेमा चाहिँ केही जानकारी दिन गइरहेको छु। यसबाट तपाईले सजिलैसँग पैसाहरु कमाउन सक्नुहुन्छ। सजिलैसँग टास्क गरेर, भिडियोहरु हेरेर, भिडियोमा लाइक गरेर, फलो गरेर, यस्तो गरेर चाहिँ तपाईले पार्ट टाइम जब गरेर जस्तै गरेर केही % पैसा कमाउन सक्नुहुन्छ र कमाएको पैसाले सजिलै इसियाबाट तपाईले विथड्र गर्न सक्नुहुन्छ। साथीहरु, लिंक डिस्क्रिप्सनमा छ, त्यहाँ गएर चाहिँ डाइरेक्ट ओपन गर्नुभयो भने तपाईको यस्तो खालको इन्टरफेस आउनेछ। त्यसपछि माथि साइन इन बटनमा चाहिँ क्लिक गरिदिनु होला। साइन इन बटनमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ आफ्नो जिमेल आइडीबाट लगइन गर्नुपर्ने हुन्छ। आफ्नो जिमेल आइडी चुज गर्नु होला। हेर्न सक्नुहुन्छ, मैले आफ्नो जिमेल आइडीलाई चुज गरिसकेपछि यहाँ मेरो आइडी चाहिँ क्रिएट भइसकेको छ। तपाईले चाहिँ यहाँ आफ्नो ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ टोटल ब्यालेन्सहरु कति कमाइयो र हामीले गर्नुपर्ने टास्कहरु यहाँ तल देखाउँछ र हामीले मन्थली चाहिँ दिनमा मन्थली चाहिँ कति टास्क गर्यौं भन्ने कुरा यहाँ पनि देखाइएको छ। अब तपाईहरुले चाहिँ यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ, एडभर्टाइज र अर्न मनी भनेर दुईटा अप्सन छ। तपाईले एडभर्टाइजमा नलगेर अर्न मनीमा चाहिँ क्लिक गर्नु र त्यसमा क्लिक गरिसक्नु भयो भने तल स्क्रोल डाउन गर्दै जानुभयो भने तपाईको कम्प्लिट टास्क युजिङ आवर ब्राउजर एक्सटेन्सन भनेको छ। त्यसपछि यतापट्टि 3 डट देख्न सक्नुहुन्छ, 3 डटमा क्लिक गर्नु होला। 3 डटमा क्लिक गरिसकेपछि यता तल देख्न सक्नुहुन्छ परफर्म्स टास्क भनेर भनिएको छ। यसमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईले ट्राफिक एक्सचेन्ज, ट्विटर फलोअर्स, ट्विटर लाइक यिनीहरू, अनि टिकटक फलोअर्स, टिकटक लाइक, युट्युब भ्युज, अनि कुनबाट तपाईले पैसाहरु कमाउन सक्नुहुन्छ, कुन टास्क गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नु होला। मैले चाहिँ युट्युब भ्युज भन्छु, युट्युब भ्युजमा क्लिक गरे। त्यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईले चाहिँ यसमा कति के गर्नुपर्छ भनेर यही देखाएको हुन्छ। यहाँ तपाईले भिडियोमा गएर 30 सेकेन्ड चाहिँ भिडियो हेरिदिनु पर्ने हुन्छ भनेर भनिएको छ। स्क्रोल डाउन गर्दै जानुभयो भने तपाईले यहाँ तल भिडियोहरु पाउन सक्नुहुनेछ। अहिले तपाईले पहिलोचोटि काम गर्दै हुनुहुन्छ भने थोरै टास्कहरु आउँछन्, भिडियोहरु आउँछन् र तपाईले काम गर्दै जानुभयो भने अलि धेरै भिडियोहरु पनि आउँछन्। यहाँ सबैभन्दा पहिला चाहिँ यहाँ भिडियो हुन्छ, अनि युएसडी, यो भिडियो हेरेपछि कति युएसडी हामीले दिन्छ यहाँ चाहिँ देखेको हुन्छ। हामीले चाहिँ यसमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ। क्लिक गरिसकेपछि भ्यू भिडियोमा जानुपर्ने हुन्छ। भ्यू भिडियोमा गइसकेपछि तपाईको अर्को ब्राउजरमा रिडाइरेक्ट गर्छ र यो चाहिँ हाम्रो भिडियोहरु डाइरेक्ट ओपन हुन्छ र हाम्रो चाहिँ यसले भनेको सेकेन्डसम्म 30 सेकेन्डसम्म चाहिँ हामी यसमा चाहिँ वेट गर्नुपर्छ। वेट गरिसकेपछि डाइरेक्ट ब्याक गर्नुपर्छ। त्यसपछि हाम्रो एकाउन्टमा ब्यालेन्स आइहाल्छ। हेर्न सक्नुहुन्छ सक्सेसफुल मैले चाहिँ पाइसकेको छु $0.0110। हेर्न सक्नुहुन्छ यसरी नै तपाईले टास्कहरु गर्न सक्नुहुन्छ। मेरो हेर्न सक्नुहुन्छ ब्यालेन्समा पनि एड भइसकेको छ। साथीहरु, तपाईले यसै गरी नै आफूले आफ्नो टास्कहरु चाहिँ गरेर पैसा कमाउन सक्नुहुन्छ। अब चाहिँ म हजुरहरुलाई चाहिँ विथड्रहरु कसरी गर्न सकिन्छ भन्ने कुरा पनि जानकारी दिनेछु। विथड्रहरु गर्नको लागि यतापट्टि फेरि 3 डटमै जानु होला। 3 डटमा गइसकेपछि विथड्रल फाउन्डमा चाहिँ तपाईले जानुपर्ने हुन्छ। यहाँ विथड्रल फाउन्ड भन्ने छ, यसमा चाहिँ क्लिक गर्नु होला र तपाईले चाहिँ विथड्र गर्नको लागि भने $7 चाहिँ तपाईले कमाउनु भयो भने सजिलै विथड्र गर्न सक्नुहुनेछ। यसको विथड्रको भिडियो पनि म कुनै दिन चाहिँ लिएर आउने छु। तबसम्मको लागि भिडियोलाई शेयर गरिदिनु होला। अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते, जय नेपाल।